हाँ नमस्कार सबैलाई फेरि पनि सुनवर्षी मेला हाई गर त केटाकेटी हो ए आमा यहाँ को को मान्छे आएछ को को मान्छे भेटियो स्वागत छ सुनवर्षी मेलामा एकदम फ्यामिली टाइम छ भान्जी मेरो हातमा छ पछाडि अरू भान्जी दिदी मम्मीको साथमा आएको छु सधैँको वर्ष जस्तै बबाल भिड भएछ दुई वर्ष पछाडि फेरि पनि सुनवर्षी बबाल घुइचो बिहानदेखि बढेछ करिब 10 मात्रै बजिरहेछ तर भिड देख्न सक्नुहुन्छ पुरै भिड छ हामी चाहिँ सधैँको वर्ष जस्तै यसपालि पनि यहाँ मम्मीको पूजा गर्ने कार्यक्रम छ हरेक वर्ष हामी चाहिँ बिहान बिहानै आउँछौँ यसपालि चाहिँ पालो सायदै छिटो आउँछ जस्तो लागेन आमा यहाँ को मान्छे रहेछ ठिक छ कति भयो लाइन बसेको मन्दिर पछाडि छ हेलो भान्जीलाई के हामी अलिक नजिकै गएर हेर्छौँ ल मन्दिर सर घुमाइदिनु पऱ्यो यहाँ कति राम्रा राम्रा मान्छेहरू पनि आएछन् कति राखेको राम्रा राम्रा मान्छेहरूसँग भेट हुन्छ प्राय मेलामा ल ल घुम्दै गएर हामी लाइनमा छौँ लाइनमा छौँ मन्दिर ल टाढा टाढा रहनु हुने सम्पूर्ण महानुभावहरूले मन्दिर चाहिँ यहीँबाट दर्शन गर्न सक्नुहुन्छ यो भान्जी कसले बोक्ने यार मलाई त भारी भइसक्यो त हात दुखो मम्मी चाहिँ पूजा गर्न चाहे पोखरीतिर जाँदै हुनुहुन्छ जस्तो गोविन्दे असिस्टेन्ट पछाडि छ मम्मीको पछि पछि पहिले पूजा सकेर चाहिँ हामी मन्दिर दर्शन गर्छौँ जस्तो छ पहिले पूजा गर्ने मम्मी हो फुल घोडाको एकदमै विशेष महत्त्व छ जुनै पनि मेला पूजाआजामा हामी फुल घोडालाई चाहिँ एकदम विशेष रूपले मान्दछौँ लाइक देख्न सक्नुहुन्छ यहाँ कति फुल घोडा छ यो वरिपरि सबै पोखरीको वरिपरि फुल घोडै मात्रै देख्न सकिन्छ यो एक्ज्याक्ट फुल घोडा कहिलेबाट सुरु भयो र यो के हो यसको मान्यता अलिकति मलाई पनि थाहा छैन तर फुल घोडा इज भेरी इम्पोर्टेन्ट वेन वी कम टु पूजा मेला लाइक दिस मैले फुल घोडा किनेर लिएर जाँदैछु म मेरो दिदी पूजा गर्दै हुनुहुन्छ आए मम्मी सबै गाड्ने है एउटा एउटा ल पूजा गरिसकेँ मैले कसलाई भेट्टाएँ मम्मीको ब्याग पनि जिम्मा लिएको छु मैले होइन दुईवटा भान्जी तिनवटा भान्जी आज भान्जी भान्जी बोकेर हिँड्ने भयो तिमीहरू कहाँ जाने मसँग जाने भान्जीहरू यहाँ भन न मामाले हेर्छ नि मामाहरू भरे आउँछ उयसमा बाइकमा म जानुपर्छ जस्तो लागिरहेछ लिनलाई आधी बाटो भराउने भरे भेटौँ त अहिले हामी मन्दिरतिर जाँदैछौँ बाई बाई गरौँ गर्मी अत्याधिक अत्याधिक यसपालि तर वैशाखमा गर्मी त सामान्य कुरा हो मम्मी र दिदी चाहिँ भित्र मन्दिरमा हुनुहुन्छ पछाडि देख्न सक्छ मन्दिर बान्जी मेरो जिम्मामा बान्जी यता पनि पछाडि खाडिरहेको छ हौ दुइटा भिड छ एकदमै
पछाडी दुईजना आउँदैछन् बडीगार्डहरू मेरो मम्मीहरूले कति टाइम लाउने मेरो हात दुखिसक्यो कसैले पालो दियो नि मलाई हो एकछिन तल छोडेको हो त्यहीँ बस्नु अब गले हात मेरो वेल मेला यस्तै त हो नि होइन ल सबै मेला जस्तो सधैँको वर्ष जस्तो फेरि पनि सुनवर्षीमा आइएको छ खुसी लाग्छ यसरी मेला वर्षै पछि आउन पाएर मन्दिर अगाडि नै छ खोइ मम्मीहरूले कति टाइम लाउनु भएको म यता शीतलतिर बसिरहेको छु मेला सधैँको वर्ष जस्तै लागेको छ बिचमा दुई वर्ष चाहिँ अलिकति मेला नलागेको हो कि जस्तो थियो तर अहिले सेम सबै चाप छ सबैजना एकदम मम्मी पनि यहाँ कहाँ लाइनमा हुनुहुन्छ जस्तो छ चप्पल मान्छे मात्रै पुगेछ चप्पल यहीँ रहेछ ल जाउँ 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 मान्छेले चप्पल यहीँ छोडेर गएछ भिड अलिकति कन्ट्रोलमा आए जस्तो छ सुरक्षाकर्मीहरूले एकदम भक्तजनहरूलाई चाहिँ एकदम टाइटली पालै पालो छिराउन खटिराख्नु भएको छ देख्न सक्नुहुन्छ नेपाल प्रहरीहरू गेटमा हाम्रो असाई साहब नै हुनुहुन्छ जस्तो छ मेला भाइब्स आउँदा चाहिँ भिडभाडै हुनुपर्छ त्यो भिडभाड फिल भएन भने चाहिँ मेला भाइब्सै आउँदैन सुरक्षाकर्मीहरू एकदम डन्ठा बोकेर हुनुहुन्छ डन्ठा हान्नुपर्छ है डन्ठा चाहिँ किन ए हो ए ल ल ल ल ल ल ल ल ल है लठी चार्ज होला पो जस्तो छ त यहाँ त ल ल ल ल ल पछाडि हाम्रो म्यादी जवानहरू चाहिँ आउँदै हुनु त रहेछ ल भिडभाड बढ्दैछ के थाहा ढुङ्गा हुन्छ नि लाठी चार्ज पनि हुन्छ होला आज चाहिँ एकदम भिडभाड बढ्दैछ म एकछिन भिडबाट निस्केर मम्मीहरूदेखि अलिक टाढा रहेर निस्केको अलिकति त्यो फिल गर्न क्या भिड मेलाको भिड बेग्लै आनन्द आउँछ यो भाइब्सहरू हुँदाखेरि बच्चामा यो चिजहरू लाउन पाउँदा किन्न पाउँदा बेग्लै आनन्द आउँथ्यो ती दिनहरू गइसके म मजुरको प्वाँख खोज्दैछु मजुरको प्वाँख मैले राशिफल हेरेर आएको आज चाहिँ मैले मजुरको प्वाँख किन्नुपर्छ भनेर भनेको छ अँ मजुरको प्वाँख देखियो है म जाँदैछु मजुरको प्वाँखतिर मजुरको प्वाँख त्यहाँनिर छ म त्यहाँ कसरी पुगौँ त ल पोस्टर पोस्टर धेरै किनिन्थ्यो कसरी गोटा पर्छ भाइ यो कसरी गोटायो 25 जमाना थियो 5 रुपियाँमा 2 किनिन्थ्यो अहिले 25 रुपियाँ पर्दो रहेछ म मजुरको प्वाँख किन्छु हो मजुरको प्वाँख हाम्रो नेताजी आउनुभएको छ ओ जय नेपाल जय नेपाल के छ तिमी त अहिले फर्केको होइन मोबाइल लिएर हाम्रो मम्मीहरू मन्दिरमा लाइनमा हुनुहुन्छ म चाहिँ एक राउन्ड यता हान्दै एक्लै भनेर नि ल मजुरको प्वाँखतिर जाँदैछु अब मजुरको प्वाँख मजुरको प्वाँख ल पोखरी यही हो हाम्रो सुनवर्षी पोखरी सुनवर्षी पोखरी म आइपुगेँ मजुरको प्वाँख कसरी भाइ महँगो भएन दिनदिनै देऊ नि त ल 2 देऊ मजुरको प्वाँख किन्ने हो नि त राम्रो हुन्छ घरको रास्ता होइन यो चाहिँ मेला आएपछि यो चाहिँ नकिनि किनेन भने नि मेला आए जस्तै लाग्दैन मलाई चाहिँ फेरि
सयको पाँचवटा पो दिन्छ कि भाइले देऊ न त मेरो त ग्याङै छ पाँचवटा देऊ लु सबैलाई लगेर दिन्छु उहाँ सबै म पाँचवटा के हुन्छ भनिहाल्यो भाइले ल मैले भनेको प्राइस त पर्यो नि के पर्छ ए तपाईँले त्यही भन्नुभयो क्या चालिङको दिँदा चाहिँ भन्दैछु या खुद्रा छैन भन्छ र होइन धेर लिँदा चाहिँ दिनु पनि पर्छ क्या दुइटा चाहिँ मलाई पनि म दुइटा लान्छु भनेको मुठो मयर वेल मजुरको प्वाख पायो खुसी लाग्यो मजुरको प्वाख चाहिँ एकदम शुभ मानिन्छ क्या हरेक कुराहरू हरेक वर्ष लगिन्छ अझै हाम्रो घरमा एउटा रुममा त अझै पनि छ सधैँको वर्ष आज चाहिँ हामी ग्याङै छौँ सबैलाई एक एउटा मजुरको प्वाख दिउँ भने र खाडी ठ्याक्कै अगाडि छ यो खाडीको पनि आफ्नै किम्बदन्ती छ यसमा हरेक कुराहरू थियो पहिले त गोईहरू हुन्थ्यो अरे अनि खोइ सुन पनि बर्सिन्थ्यो अरे भन्ने कुरा हो त्यही भएर पनि सुन बर्सी भनेको नाम रहेको अरे तर अब त्यो एकादशको कथा जस्तै तर पनि ज्यादै विश्वास भने छ है मान्छेहरूमा धेरै विश्वास छ हामीलाई विश्वास छ हामी हरेक वर्ष आउँछौँ हरेक वर्ष माग्छौँ र पुरा हुन्छ पनि अनि फेरि फर्केर आउँछौँ अनि धन्यवाद दिन्छौँ अनि फेरि अरू थोक माग्छौँ हाम्रो मम्मीको चाहिँ एभ्री इयर बिहानै ल्याइदिन्छु आज चाहिँ अलिकति सबैजनासँग गाडीमा आउने भएर चाहिँ अलिकति लेट भयो नभए लगभग 7-8 बजे चाहिँ म यहाँ सुनवर्षी मेला आइसक्थेँ विशेष छ सुनवर्षी वैशाख 1 गते अरू मेला हामी प्राय जाँदैनौँ काँटा मेला पनि लाग्ने गर्छ तर सुनवर्षी चाहिँ एकदमै विशेष हुन्छ हामीहरूलाई फोटो सेसन भइरहेको छ एकदम पोचा बस्नु भएको छ स्टुडियोहरू यही हो पोखरी पोखरीको वरिपरि यो फुलघोडा फुलघोडा मैले अघि पनि भने फुलघोडाको विशेष महत्त्व रहेको छ यो एक प्रकारको फुलघोडा भनेपछि यो निर्जीव वस्तुलाई पनि ज्यान थपेर घोडाको रूपमा बलिको रूपमा कसैले मारकाट गर्न सकेनन् भने यो पनि एउटा बलिको रूपमा भनेर भगवान्लाई चढाइने गरिन्छ हरेकको हातमा फुलघोडा हरेकले आफ्नो कुराहरू माग्नुहुन्छ यहाँ तर थाहा छैन फुलघोडा आमा यो फुलघोडा नि के हो फुलघोडा चढाउने त हो चढाउने तर यो केलाई चढाइन्छ थाहा छ तपाईँले खानको त हो कि बुझेँ मैले तर यो के चाहिँ हो यो फुलघोडा फुलघोडा यो के चाहिँ हो त यो फुलघोडा यार महाराजलाई यो दिनुपर्छ चढाउनु पर्छ यो घोडा चाहिँ के साँच्चैको घोडा मानेको पहिलेदेखि कि के लु भन्नु म यहाँ सोध्दैछु क्या मलाई जान्नु छ क्या यो के हो यो खोट्ला भनेको उर्ला अब म बुझ्दिनँ तपाईँले भनेको कुरा मैले गाड्न त अघि पनि गाडी छ कि ल म यो पनि लिइदिन्छु कि तर मलाई भन्नु पर्यो फुल घोडा चाहिँ किन चढाइन्छ थाहा छ तपाईँलाई यो चढायो भने के हुन्छ भनेपछि यो चढाएपछि राम्रो हुन्छ सबलाई होइन सबै थोक अघि चढाउनु त चढाइसै म तर म लिइदिन्छु तपाईँकोमा यति भनिदिनु भयो यो फुल घोडा म चाहिँ घोडै त होइन नि यिनीहरू कि घोडा हो घोडा त हो कि महाराजको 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 पूजा गरेर महाराज को चाहिँ घोडा महाराज चाहिँ यही घोडामा चढ्नुहुन्थ्यो तिमीहरूलाई नि एक एउटा किन्दा छु त लगाइसकेको रहेछ त कहाँ कहाँ टिका लगायो पूजा सकिएर हामी फाइनल्ली 2 घन्टा पछाडि चाहिँ मन्दिर छोडेर निस्किँदैछौँ मन्दिर छोडेर निस्क्यौँ अब यहाँ पूजा सकियो अब पेट पूजा गर्नुपर्ने सबलाई भोक लागिसक्यो
यो पछाडी दुईटाले किचिङ किचिङ गरेर हैरान पहिले खाने भोक लाग्छ अनि खेल्ने पोखरी यता मान्छे एकदम आउँदैछ न वेल अब लड्डु एरियातिर आएछ पछाडि रोटेपिङ देखिँदैछ केटाकेटीहरू लाइनमा छन् टिकट काट्दैहरू आएको सर र लड्डु लड्डु दामी छ त कसरी के त्यो लड्डु चाख्दै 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 मिठो छ ट्रायल गर्ने अनि मिठो छ भने किन्ने घाममा मस्त बसेर मान्छेहरूले क्या मजाले खाँदैछन् लिउँ न त मम्मी कहाँ जानुभयो यहाँ भिड छ त के छ यहाँ फेरि यहाँ बाँड्दैछ क्या यहाँ भिड छ त हो यहाँ लड्डु हेरिया वेल यति नै रहेछ यसपालि मिठाई अलिक कम आएको हो क्या हो तर मान्छे त उहाँ बस्न यहाँ कहाँ हो यता यता पछि हिरो यहाँ त खै यो हिरो हो हाम्रो गोविन्दे नाम चाहिँ हो तर मिथुन जस्तो देखिँदैछ ओहो के गनायो गोविन्दे ओइ ओइ कता हो लड्डु चाखेर नि अगाउने हो क्या नचाकी कसरी लानु अरे सही कुरा हो कस्तो छ मम्मी साह्रो पुरानो हो क्या साग्नु साह्रो छ त चाखेर अगाइसक्यो के लानु लड्डु नलैजाउँ मेलामा त खिच्ने नै जिलेबीको त हो त मेला भन्ने बित्तिकै हामीलाई के को याद आउँछ मेला भन्ने बित्तिकै चाहिँ एक्ज्याक्ट दिमागमा चाहिँ मेरो जिलेबी मिठाई लड्डु यो खाजा चाहिँ एकदम व्यापक पहिले चल्दै थियो अचेल चाहिँ चेरी चेरी चाहिँ कस्तो राम्रो बुट्टेवाल रहेछ है यो चाहिँ मेलामा होइन होटलतिर बनाएर राखे हुन्छ नि ल यहाँ दिदीले चाहिँ अब कति किलो लान्छ एक क्विन्टल लाने हो छान्दैछ चाख्ता चाख्ता दसवटा दोकान चाखेर बल्ल एक किलो किन्न खोज्दै गाह्रो छ गाह्रो केटीलाई गाह्रो छ मम्मी फेरि यता किन्ने हुनुहुन्छ छोरी उता आमा यता कति केजी लड्डु किन्ने कार्यक्रम एकदम व्यापक रूपमा भइरहेछ घाम यस्तो लाग्यो ओरिजिनल मेला लागिरहेछ पसिनै पसिना च्याप च्याप यो फिलिङ मेलाको फिलिङ हो यो चाहिँ ल छ सात किलो लड्डु बोकेर चाहिँ निस्क्यौँ हामीले अब मिठाईको दोकान ल जाउँ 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 रोटी पनि जानेछौँ गर्मी भयो अति आगो बल्न आँटिसक्यो रोटी पिङ खोइ दुईजना लाइनमा छोडेर आएको आयो कि आएन कहाँ छन् दुईजना पाला छोडेर आएको माथि छन् कि कहाँ छन् वेल लड्डु सड्डु किनिसक्यो हाम्रो हिरो हेर्दैछ म्याचतिर रोटी पिङ खेल्छु भन्छ कट्टुमा मुटो भने बर्बाद यसले फेरि सो मेला बबाल लाग्दैछ हामी पारिजाउँ पारिजाउँ
तिनीहरूलाई हेर्न जानु पर्यो कहाँ पुग्यो यहाँ हाँस्दै छ नि मेरो बल्ल पाल पुगेछ फाइनली 3 घन्टाको मेला घुमाएपछि हामी बाहिर निस्किँदैछ हालत पतला भइसक्यो पतला पुरै पतला पतला यिनीहरू त रोटी पनि खेलेर थाकेर आएको छन् हामी बाहिर हिँड्दा हिँड्दै थाक्यौँ बाहिर निस्किने प्रवेशद्वार अब हामी यहीद्वारबाट निस्किन्छौँ कति गर्मी कति भिड बढेर गर्मीको त नचल्न हो बाफ्रे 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 ल हामी निस्क्यौँ है अब हामी निस्क्यौँ ल यसपालिको सुनमर्सी मेला निस्किसक्यौँ है हामी ल भिडभाड भिडभाड निस्क्यौँ गेटे हो पछाडि जाउँ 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 ल हामी पार्किङतिर जान्छौँ अब गरिब हो मेला सकिएको अवस्था हामी चाहिँ आफ्नो बिएमडब्ल्युमा आइसकेको छौँ बिएमडब्ल्युमा मेरा पेसेन्जरहरू गर्मीले ओतप्रोत भएर हो हिरो कता जाने हामी ए घर जाने अब घर जाने गोबर किचेछ र गोविन्दले ओ फाइनल्ली अब म कस्तो गर्मी छ हामीले अलिक टाढै पार गरेका थियौँ भित्रबाट निकाल्न गाह्रो हुन्छ भने र अब सबलाई लिएर म लाग्छु त्यही हो वेल ह्याप्पी न्यु इयर नौ वर्ष 2000 कति भन्छ 78 79 साल गर्मीले बर्बाद भइसक्यो बोल्दा बोल्दा त्यही हो जाने अब भान्जा भान्जी केटाकेटी गोविन्दे प्रसाद हिरो चस्मा लगाएर देखिदिए एकचोटि हिरो गोविन्दे हिरो वेल त्यही हो ल बाई बाई भान्जी के छ भान्जी केही बोल्दैन त के बोल्ने भोक लाग्यो पापा कि पापा भन्दै थियो पापा कि पापा यो अगाडि राख्नु त ल सो यसपालिको मेला यस्तै भयो सुरु दिन बबाल गर्मी गाडीहरू मान्छेहरू आउने अझै पनि क्रम जारी छ अटो आएको आइछ हाम्रो गाडी फुल भइसक्यो 2-3 जना प्यासेन्जर भेट्यो भने त पैसा तेलको निस्किन्थ्यो कि तर अमरदबाट 2 जना हाल्नुपर्ने छ वेल यही हो आजको मेलाको भिडियो कचाक कुचुक ज्यादा भयो जस्तो लाग्यो एकदम गर्मी छ गर्मी यति गर्मी यति गर्मी एकदमै आजभन्दा 10-15 वर्ष अगाडि यस्तो मेला घुमिन्थ्यो गरिमा प्याक प्याक छ्याप छ्याप भएर वेल त्यस्तै नै अनुभव भयो खुसी लाग्छ नेपालमा भइयो भने चाहिँ सुनवर्षी मेला चाहिँ मिस गर्नु हुँदैन है सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर सुनवर्षी मेलाको मजा लिनुभयो होला सबैले नि त सी यु इन नेक्स्ट भिडियो बाई ओ बाहिर लु ल बाई बाई केटाकेटी हो बाई बाई भने त बाई बाई ल ल ल ढोका बन्द गरौँ जाउँ